नमस्ते साथीहरु, आज मैले नेपालको भूगोल सम्बन्धी ठुलो सानो अग्लो होचो आदि सम्बन्धी विभिन्न जानकारी लिएर आएको छु। सुरु गरौँ नेपालमा सबैभन्दा ठुलो सम्बन्धी जानकारीबाट। जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो प्रदेश बागमती प्रदेश हो। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कर्णाली हो। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका पोखरा हो। सबैभन्दा ठुलो उपमहानगरपालिका दाङको घोराई हो। सबैभन्दा ठुलो नगरपालिका अर्घाखाँची जिल्लाको सितगङ्गा हो। सबैभन्दा ठुलो गाउँपालिका हुम्ला जिल्लाको नामखा हो। सबैभन्दा ठुलो गुफा सिद्ध गुफा हो, जुन तनहुँ जिल्लामा छ। सबैभन्दा ठुलो नदी सप्तकोशी हो भने सबैभन्दा ठुलो दरबार सिंहदरबार हो। सबैभन्दा ठुलो टुँडिखेल काठमाडौँको सैनिक मञ्च हो। सबैभन्दा ठुलो ढुङ्गाको मूर्ति भुडानीलकण्ठ हो भने मन्दिर जानकी मन्दिर हो। सबैभन्दा ठुलो हिमनदी खुम्बु हो भने शिकार आरक्ष ढोरपाटन हो। सबैभन्दा ठुलो वन्यजन्तु आरक्ष कोशी टपु हो भने सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफुक्सुन्डो हो। सबैभन्दा ठुलो संरक्षण क्षेत्र अन्नपूर्ण हो। सबैभन्दा ठुलो संरक्षण क्षेत्र अन्नपूर्ण क्षेत्र हो। सबैभन्दा ठुलो राजदूतावास क्षेत्र भारतीय राजदूतावास क्षेत्र हो भने राजदूतावास भवन अमेरिकाको राजदूतावास भवन हो। सबैभन्दा ठुलो प्रदर्शनी स्थल भ्रिकुटी मण्डप हो भने व्यापारिक भवन त्रिपुरेश्वरमा रहेको एकीकृत व्यापार केन्द्र हो। सञ्चालनमा रहेको मध्ये सबैभन्दा ठुलो जलविद्युत आयोजना कालीगण्डकी हो, जुन 144 मेगावाट क्षमताको छ। सबैभन्दा ठुलो पुस्तकालय त्रिभुवन विश्वविद्यालय किर्तिपुरको पुस्तकालय हो। सबैभन्दा ठुलो औद्योगिक भवन हेटौडा सिमेन्ट उद्योगको भवन हो। सबैभन्दा ठुलो स्तूप काठमाडौँको बौद्धमा रहेको स्तूप हो। सबैभन्दा ठुलो रङ्गशाला दशरथ रङ्गशाला हो। त्यस्तै सबैभन्दा ठुलो प्रशासनिक भवन सिंहदरबार हो। सबैभन्दा ठुलो काठको मन्दिर काष्ठ मण्डप हो। त्यस्तै सबैभन्दा ठुलो मानव निर्मित जलाशय इन्द्र सरोवर हो। सबैभन्दा ठुलो जिल्ला डोल्पा जिल्ला हो। यसको क्षेत्रफल 7,889 वर्ग किलोमिटर छ। सबैभन्दा ठुलो चौर चितलाङको पुरानो भेडा फर्म हो। सबैभन्दा ठुलो ताल रारा ताल हो। सबैभन्दा ठुलो टावर फुलचोकी हो। सबैभन्दा ठुलो प्रवेशद्वार जनकपुरको रामानन्द चोकको प्रवेशद्वार हो। अब विभिन्न वस्तुहरूका लागि प्रसिद्ध स्थानहरू। अदुवाका लागि प्रसिद्ध स्थान मालनेटा र सल्यान हुन्। सुन्तलाका लागि धनकुटा र स्याङ्जा प्रसिद्ध छन् भने राडी पाखीका लागि तेह्रथुम, ओखलढुङ्गा र बागलुन प्रसिद्ध छन्। शालिग्रामका लागि प्रसिद्ध स्थान कालीगण्डकी हो भने माटोका भाँडाका लागि प्रसिद्ध स्थान भक्तपुर हो। सानो दुधालु गाईको लागि प्रसिद्ध स्थान अछाम हो भने तरकारीका लागि भक्तपुर ठिमी हो। पश्मिनाका लागि प्रसिद्ध स्थान कास्की हो भने दहीका लागि भक्तपुर हो। कपासका लागि प्रसिद्ध स्थान बाँके, बर्दिया र दाङ हो भने च्याखुटाका लागि प्रसिद्ध स्थान गोरखाको पिपल बोट हो। तेलका लागि प्रसिद्ध स्थान खोकना हो भने चामलका लागि नुवाकोटको शिखर बेसी हो। चियाका लागि प्रसिद्ध स्थान इलाम र झापा हो भने उखु र अम्बाका लागि धुनी बेसी हो। केराका लागि चितवन प्रसिद्ध स्थान हो भने कफीका लागि गुल्मी हो। स्याउका लागि प्रसिद्ध स्थान हुम्ला जुम्ला हो भने तोरी हात्ती र गैडाका लागि चितवन प्रसिद्ध स्थान हो। अम्खोराका लागि प्रसिद्ध स्थान पाल्पा हो भने कपडाका लागि किर्तिपुर हो। मुलाका लागि मकवानपुरको चितलाङ प्रसिद्ध स्थान हो भने हुक्काको नालीका लागि बागलुङ र डोटी प्रसिद्ध छन्। सनपाटका लागि प्रसिद्ध स्थान विराटनगर हो। सुर्तीका लागि प्रसिद्ध स्थान चन्द्रगञ्ज हो भने खुवाका लागि ललितपुरको ठोचो हो।
कालो टोपी का लागि प्रसिद्ध स्थान भातगाउँ हो भने ढाका को टोपी का लागि पाल्पा प्रसिद्ध स्थान हो। सावर छाला को लागि प्रसिद्ध स्थान दैलेख हो भने माछा का लागि बाह्रविसे प्रसिद्ध स्थान हो। नाशपाती का लागि प्रसिद्ध स्थान फर्पिङ हो भने काफल का लागि नुवाकोट र डोटी प्रसिद्ध छन्। रुद्राक्ष का लागि भोजपुर र शंखुवा सभा प्रसिद्ध छन् भने बोधिचित्त का लागि काभ्रेको तिमाल प्रसिद्ध छ। एभोकाडो का लागि प्रसिद्ध धनकुटा हो। नेपालमा सबैभन्दा सानो सम्बन्धी जानकारी। नेपालमा सबैभन्दा सानो प्रदेश मध्य प्रदेश हो। क्षेत्रफलका आधारमा सानो उपमहानगरपालिका बाँकेको नेपालगञ्ज हो भने जनसङ्ख्याका आधारमा 12 जिल्लाको जितपुर सबैभन्दा सानो हो। क्षेत्रफलको आधारमा सबैभन्दा सानो नगरपालिका भक्तपुर हो भने जनसङ्ख्याको आधारमा डोल्पा जिल्लाको ठुलीभेरी सानो नगरपालिका हो। क्षेत्रफलको आधारमा सानो गाउँपालिका 12 परवानीपुर हो भने जनसङ्ख्याको आधारमा मनाङ जिल्लाको नारापु सानो गाउँपालिका हो। क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला भक्तपुर हो भने जनसङ्ख्याको आधारमा मनाङ जिल्ला सबैभन्दा सानो जिल्ला हो। सबैभन्दा सानो संरक्षण क्षेत्र कृष्णसार संरक्षण क्षेत्र हो। सबैभन्दा सानो मूर्ति पाटनमा रहेको विश्वरूपको मूर्ति हो। सबैभन्दा सानो सिक्का जयप्रकाश मल्लको पालाको जाभा मुद्रा हो। सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज हो। यसको क्षेत्रफल 106 वर्ग किलोमिटर छ। क्षेत्रफलको आधारमा सबैभन्दा सानो महानगरपालिका ललितपुर हो। सबैभन्दा लामो सम्बन्धी जानकारी। सबैभन्दा लामो राजमार्ग महेन्द्र राजमार्ग हो। यसको लम्बाइ 1028 किलोमिटर छ। सबैभन्दा लामो नदी 507 किलोमिटरको कर्णाली नदी हो। सबैभन्दा लामो हिमनदी लाङटाङ हिमनदी हो। सबैभन्दा लामो पर्खाल शिवपुरी जलाधार क्षेत्रको पर्खाल हो। सबैभन्दा लामो झोलुङ्गे पुल कञ्चनपुर जिल्लाको चाँदनी र दोधारालाई जोड्ने महाकाली नदीमाथि बनेको पुल हो। यसको लम्बाइ 1429.6 मिटर छ। सबैभन्दा लामो पक्की पुल बर्दियाको कोठियाघाटको पुल हो। यसको लम्बाइ 1015 मिटर छ। सबैभन्दा अग्लो सम्बन्धी जानकारी। सबैभन्दा अग्लो झरना पाचाल झरना हो। यो कालीकोट जिल्लामा अवस्थित छ। यो 321 मिटर अग्लो छ। सबैभन्दा अग्लो धरहरा काठमाडौँको भीमसेन स्तम्भ हो। सबैभन्दा अग्लो टावर फुलचोकी डाँडाको टेलिभिजन टावर हो। सबैभन्दा अग्लो स्थानमा फल्ने धान जुम्ला जिल्लाको पातरासीमा फल्ने जुम्ली मार्सी धान हो। यो समुद्री सतहबाट 2850 मिटरमा फल्छ। सबैभन्दा अग्लो दरबार बसन्तपुरको नौतले दरबार हो। सबैभन्दा अग्लो मन्दिर भक्तपुरको न्यातपोल मन्दिर हो भने सबैभन्दा अग्लो मूर्ति हनुमान ढोकाको काल भैरवको मूर्ति हो। सबैभन्दा अग्लो पर्खाल नारायणहिट्टी दरबारको दक्षिणी बार हो। सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचो ताल हो। यो 4919 मिटर उचाइमा अवस्थित छ। सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर मुक्तिनाथ हो। यो 3800 मिटरमा अवस्थित छ। सबैभन्दा अग्लो स्थानमा रहेको गुम्बा स्याङबच्चे हो। सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज हो भने सबैभन्दा अग्लो स्थानबाट सुरु भएको नदी अरुण हो। सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम हुम्ला जिल्लाको सिमीकोट हो भने सबैभन्दा अग्लो स्थानमा रहेको बस्ती छार्काभोट र तराप गाउँ हो। नेपालको होचो भाग सम्बन्धी जानकारी। नेपालको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका हो, जुन समुद्री सतहभन्दा 457 मिटर तल छ। होचो सदरमुकाम महोत्तरीको जलेश्वर हो, जुन 61 मिटर उचाइमा छ। होचो गल्छी अन्ध दाना वा कालीगण्डकी गल्छी हो, जुन 6967 मिटरमा छ। होचो विमानस्थल विराटनगर हो, जुन 72 मिटर उचाइमा छ। महेन्द्र राजमार्गको होचो स्थान इटहरी हो, जुन 71 मिटर उचाइमा छ। भौगोलिक उपनाम सम्बन्धी जानकारी।
झोलुङ्गे पुलको जिल्ला भनेर बागलुङलाई चिनिन्छ। सहरमाथाको द्वार भनेर नाम्चे बजारलाई चिनिन्छ भने नेपालको प्रवेश द्वार भनेर वीरगञ्जलाई चिनिन्छ। हिमाल पारीको जिल्ला भनेर मनाङ र मुस्ताङलाई चिनिन्छ। एभोकाडोको जिल्ला भनेर धनकुटालाई चिनिन्छ भने एग बास्केटको जिल्ला भनेर चितवनलाई चिनिन्छ। साइकलको सहर भनेर धरानलाई चिनिन्छ भने साइकलको जिल्ला भनेर चितवनलाई चिनिन्छ। 52 पोखरी 53 तालको जिल्ला भनेर रुकुमलाई चिनिन्छ भने नेपालको मरुभूमि भनेर मुस्ताङलाई चिनिन्छ। नेपालमा मात्र पाइने च्याउ ट्राफिना नेपालेन्सिस हो। नेपालमा मात्र पाइने किरा कालिस्नेमिस र अफ्तागोस्टर नेपालेन्सिस हो। नेपालमा मात्र पाइने चरा स्पाइनी ब्याब्लर अर्थात् काँडे भ्याकुर हो। नेपालमा मात्र फल्ने फल लाप्सी हो। नेपालमा सर्वाधिक गर्मी हुने स्थान बाँकी जिल्लाको नेपालगञ्ज हो। यहाँको तापक्रम 48 डिग्री सेल्सियससम्म मापन गरिएको छ। सर्वाधिक जाडो हुने स्थान मुस्ताङ हो। यहाँको तापक्रम 26 डिग्री सेल्सियससम्म मापन गरिएको छ। दुगुनागढी सिन्धुपाल्चोक जिल्लामा पर्दछ भने हतुवागढी भोजपुरमा पर्छ। नुवाकोटगढी पाल्पामा पर्छ भने चाङथापु पाँचथरमा पर्छ। जितपुरगढी रूपन्देहीमा पर्छ भने कोङकटेनी ओखलढुङ्गामा पर्छ। अमरगढी डडेलधुरामा पर्छ भने सिमरनगढी बारामा पर्छ। चिसापानीगढी मकवानपुरमा पर्छ भने पुरादित्यगढी महोत्तरीमा पर्छ। पवागढी सिन्धुलीमा पर्छ भने मुर्खुगढी काठमाडौँमा पर्छ। उपरदाङगढी चितवनमा पर्छ भने बैलकाडा सुर्खेतमा पर्छ। काठेगढी पाल्पामा पर्छ भने बैलपाटा अछाममा पर्छ। उदयपुरगढी उदयपुरमा पर्छ भने दाउन्ने नवलपरासी पूर्वमा पर्छ। ढुङ्गेगढी प्युठानमा पर्छ भने कोतगढी दैलेखमा पर्छ। सुरजगढ गढवालमा पर्छ भने सिलगढी डोटी जिल्लामा पर्छ। लौ त साथीहरू, आजको श्रृङ्खला यहीँ अन्त्य हुन्छ। फेरि भेटौँला। धन्यवाद। नमस्ते।